तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा, र आज विशेष महत्त्वपूर्ण सन्दर्भलाई तपाईँ माझ उठाउँछु। त्यो के हो त भन्दा, यस्तो मान्छे रातारात करोडपति बन्छ। कस्तो मान्छे रातारात करोडपति बन्छ त आउनुहोस् जानु। अविश्वसनीय विषयवस्तु जस्तो पनि लाग्छ, विश्वास गर्न गाह्रो। यत्रो मेहनत गर्दा, आड छाला एक गर्दा त केही भएको छैन, अब रातारात करोडपति कसरी त? यही सोच तपाईँको होइन? सामान्य अवस्थामा सोच यस्तै हुन्छ, तर हेर्नुहोस् विश्वमा केही गिने चुने मानिसहरू जो रातारात मालामाल भएका छन्। कोही एउटै कामले रातारात मालामाल, कोही एउटा मात्र विवाहले रातारात मालामाल भएका छन्, रातारात करोडपति बनेका छन्। यस्ता योगहरू हुन्छन् जन्मकुण्डलीमा। अब यो मानवको जन्म भनेकै पूर्वजन्मको कमाई हो, बुझ्नु होला। पूर्वजन्ममा छोडेर गएका मानिसहरू यसपालि आएर लिन्छन् भने पूर्वजन्ममा ऋण को भार बोकेकाहरू ऋण तिर्नलाई आउँछन्, बुझ्नु होला। यो किनभने हिसाब किताब हो वास्तवमै जीवन भनेको। तपाईँले के छोड्नुभयो अथवा के तपाईँले छोडेर जानुभएको छ अथवा के दिन बाँकी छ, छोडेर गएकाहरूले लिने हो भने दिन बाँकीले दिने हो। त्यो कारणले गर्दा पनि विशेष त जीवनमा दुःख सुखहरू आइरहने कारण त्यो हो। हाम्रो सबकन्सियस माइन्डमा सबै कुरा स्टोर भएको हुन्छ, तर हामीलाई थाहा हुँदैन। हामी प्रयोग गर्छौँ कन्सियस माइन्डको मात्र हो। यो कारणले गर्दा पनि हामीलाई पूर्वजन्मको विषयमा थाहा हुँदैन, अथवा हाम्रो हिसाब किताब के थियो पहिलाको त्यो थाहा हुँदैन। अब आउनुहोस्, कुण्डलीमा के कस्तो योग भयो भने मानिसहरू रातारात करोडपति भन्छन् त। योतर्फ लागु, सबैभन्दा पहिले ग्रहको कुरा गर्नुपर्दा शनि राहु र केतुले रातारात मालामाल बनाउन सक्छ मानिसलाई, छप्पड फाड्के दिने भनिन्छ नि। जब उपरवाला देता है तो छप्पड फाड्के देता है भन्नुको अर्थ के हो भने, जब ईश्वर खुसी भयो भने छप्पड फाड्के दिनुहुन्छ। यस्तो दिने ग्रह मात्र तिनवटा ग्रह, शनि राहु र केतु, अरू ग्रहले यसरी दिन सक्दैन। अरूले जति मेहनत त्यति फल मात्र दिने हो भने रातारात मालामाल हुने यो चिट्ठा, यो सट्टेबाजी, यो डिभी यावत चिजहरू, यसै गरी अपुताली यावत चिजहरू भनेकै राहु केतु र शनि ग्रहले मात्र दिने हो है। कोही विवाहका माध्यमबाट मालामाल हुन्छन् भने कोही केही कारणवश सिट्ठाका मात्रबाट, सट्टेबाजीका मात्रबाट, कोही सेयरको माध्यमबाट मालामाल हुन्छन्। सर्टकटबाट मालामाल हुनेहरूको सन्दर्भ कुरा, चिट्ठा, सट्टेबाजी, ग्याम्लिङ, दलाली राहु केतुको कारक हो, बुझ्नु होला है। चिट्ठा, सट्टेबाजी, ग्याम्लिङ, दलाली राहु केतुको कारक हो भने, यसै गरी शनि ग्रह कुण्डलीमा उच्चको छ भने बुझ्नु होला कि शनि ग्रह कुण्डलीमा उच्चको छ, 3, 6 र 11 भावमा छ भने यस्तो यो योग पर्न सक्छ तपाईँलाई जीवनमा। रातारात मालामाल, रातारात करोडपति हुने सम्भावना प्रबल हुन्छ, त्यो पनि शनिकै दशामा। मानिसहरू भन्ने गर्छन् शनिको दशामा बर्बाद हुन्छ मान्छे, होइन। शनि उच्च राशिको छ, 3, 6 र 11 भावमा छ जन्मकुण्डलीको पनि, यस्तो मान्छे शनिले बर्बाद गर्दैन कि शनिले आवाद गर्छ। शनिकै दशामा यस्तो मान्छे मालामाल हुन्छ, त्यो पनि रातारात मारामार, जिन्दगीभरको कमाइ होइन, छोटो समयमै मालामाल हुन्छ। अनि यसै गरी राहु ग्रहले पनि मालामाल गराउँछ। राहु ग्रह कस्तो, राहु ग्रह उच्चको छ, 3rd भावमा, 6th भावमा, 5th भावमा र 11th भावमा छ भने, उच्चको राहु 3rd भाव, 6th भाव, 5th भाव र 11th भावमा छ भने बुझ्नुहोस् ल, तपाईँको जन्मकुण्डलीमा यस्तो राहुले तपाईँलाई मालामाल गराउँछ। यसै गरी यो केतुले पनि तपाईँलाई मालामाल गराउँछ। केतु र राहुको सन्दर्भ लगभग लगभग उस्ता उस्तै सन्दर्भ हो। अब कस्तो कस्तो योग हुँदाको तपाईँ रातारात मालामाल बन्नुहुन्छ, तपाईँको जन्मकुण्डली एकचोटि परीक्षण गराउनुहोस्, यस्तो योग छ कि छैन। लग्नको स्वामी ग्रह धन भावमा र धन भावको स्वामी ग्रह लग्नमा, बुझ्नु होला। लग्नको स्वामी ग्रह धनभावमा अनि धनभावको स्वामी ग्रह लग्नमा, यसरी घर साटासाट गरेका छन् भने यस्तो व्यक्तिको जीवन छोटो समयमै आमूल परिवर्तन हुन्छ। ठुलो मेहनत गरिरहनु पर्दैन, अचानक धन प्राप्तिको अचानक जीवन आमूल परिवर्तन हुन्छ। यस्तो मान्छेले दुःखमा जिउँछ बचपना, र एउटा उमेर आएपछि जीवनै आमूल परिवर्तन गर्छ। यसै गरी लग्नको कारक ग्रह धनभावमा र धनभावको कारक ग्रह 11th भावमा लाभ भावमा छ भने पनि यो मान्छेले अचानक धन प्राप्तिको योग बनिरहेको हुन्छ। यसै गरी 5th भावमा चन्द्रमा छ र मङ्गल पनि त्यहीँ बसेर महालक्ष्मी योग बनाएको छ र शुक्रको दृष्टि त्यहाँ परेको छ भने पनि सम्झनुहोस् कि यस्तो व्यक्ति रातारात करोडपति बन्छ, रातारात मालामाल बन्छ। अनि धनभावमा मङ्गल र गुरुको युक्ति छ भनेको 2rd भावमा
मङ्गल र गुरुको युक्ति छ, गुरु भनेको बृहस्पति ग्रहको युक्ति छ भने पनि बुझ्नुहोस् कि त्यस्तो व्यक्ति रातारात मालामाल भन्छ। धन भावको स्वामी अष्टम भावमा र अष्टम भावको स्वामी धन भावमा यसरी घर साटा साट गरेका छन्। अष्टम भावको स्वामी ग्रह धन भावमा र धन भावको स्वामी ग्रह अष्टम भावमा। जन्म कुण्डलीको कुरा गर्दैछु मित्र, तपाईँले जन्म कुण्डली परीक्षण गर्नुपर्छ। यस्तो अवस्था, यस्तो योग लिएर जन्मिएको मान्छे पनि रातारात मालामाल हुन्छ भने गुरु अर्थात् बृहस्पति ग्रह नौ भावको स्वामी भएर अष्टम भावमा बसेको छ भने पनि चिठा लोटरी यस्तो प्रवृत्तिबाट व्यक्तिले धन कमाउँछ, अपुताली यस्तो प्रवृत्तिको अचानक गाड धन भेट्ने यावत हुनसक्छ मानिसको कुण्डलीमा, यस्तो खालको योग छ भने बुझ्नु होला है। मीन लग्नको कुण्डली छ, बुझ्नु होला, कुण्डली मीन लग्नको छ र पाँचौँ भावमा गुरु र मङ्गल विराजमान भएको अवस्था। मीन लग्नको कुण्डलीमा पञ्चम भावमा गुरु र मङ्गल एकैसाथ विराजमान भएको युक्ति बनाएको अवस्था हो भने यस्तो व्यक्ति रातारात मालामाल हुन्छ, रातारात करोडपति बन्छ। अब वृश्चिक लग्नको कुण्डली छ र गुरु र चन्द्रमा नौ भावमा छ, वृश्चिक लग्नको कुण्डली गुरु र चन्द्रमा अर्थात् बृहस्पति र चन्द्रमा नौ भावमा छ भने बुझ्नुहोस् कि यस्तो व्यक्ति रातारात मालामाल भन्छ। विशेष त यो चिच्छा आदि यात्राबाट धन आउने अचानक धन आउनेलाई पञ्चम भाव हेर्नुपर्ने हुन्छ, जन्म कुण्डलीको पञ्चम भाव हेर्नुपर्छ। पञ्चम भावमा चन्द्रमा छ र शुक्रले कतैबाट दृष्टि दिइरहेको छ भने बुझ्नुहोस् कि त्यस्तो व्यक्तिलाई चिच्छा पर्छ। पञ्चम भावमा चन्द्रमा छ, कतैबाट दृष्टि दिइरहेको छ शुक्रले, यस्तो अवस्था हो भने डिबी पर्ने, चिट्ठा पर्ने, सट्टेबाजीमा जित्ने, ग्याम्लिङमा जित्ने यस्तो प्रवृत्तिको व्यक्ति हुन्छ र त्यस्तै प्रवृत्तिबाट रातारात मालामाल हुन्छ त्यस्तो व्यक्ति। कहिले हुन्छ भन्ने सन्दर्भ क्रममा शुक्रको दशामा चन्द्रको अन्तर अथवा चन्द्रमाको महादशामा शुक्रको अन्तर, यसरी चन्द्र र शुक्रको दशा एकैसाथ चल्दाखेरि त्यस्तो व्यक्ति मालामाल हुन्छ। अब कतिको अवस्थामा बिए गरेर बिएबाट मालामाल हुनेहरू छन्, करोडपति बन्नेहरूवाला छन्, वैवाहिक जीवनको कारकले गर्दाखेरि व्यक्ति मालामाल बन्नेवाला छन्। त्यस्तो चाहिँ कस्तो हुन्छ भने सप्तम भाव अर्थात् वैवाहिक जीवनको भावको कारक ग्रह धन भावमा गएर स्वगृह भएको छ अथवा उच्चको भएको छ भने त्यस्तो व्यक्ति यो वैवाहिक जीवनपछि मालामाल हुन्छ। वैवाहिक जीवनको कारक ग्रह धन भावमा गएर उच्चको अथवा स्वगृही भएर बसेको छ भने, अथवा धन भावको कारक सप्तम भावमा, सप्तम भावको कारक धन भावमा, यसरी घर साटा साट गरेको छ भने पनि बुझ्नुहोस् कि व्यक्ति मालामाल हुन्छ कहिले, वैवाहिक जीवनपछि। यसै गरी सप्तम भावको कारक ग्रह भाग्यमा गएर बसेको छ भने पनि व्यक्तिको भाग्य खुल्छ वैवाहिक जीवनपछि। अनि भाग्यको कारक अर्थात् नौ भावको कारक सप्तम भावमा अनि सप्तम भावको कारक नौ भावमा, यसरी घर साटा साट भाग्य र सप्तम भावको घर साटा साट भएको छ भने पनि बुझ्नुहोस् कि त्यो व्यक्तिले आमूल परिवर्तन गर्छ वैवाहिक जीवनपछि। वैवाहिक जीवन भनेकै उसको भाग्यको द्वार खुल्नु हो। यसै गरी सप्तम भावको कारक ग्रह एघारौँ भावमा गएर बसेको छ, उच्चको छ अथवा सो राशि भएर बसेको छ भने बुझ्नुहोस् कि त्यस्तो व्यक्तिको जीवन पनि वैवाहिक जीवनपछि भाग्य उदय हुन्छ। अथवा एघारौँ भावको कारक ग्रह वैवाहिक जीवनको घरमा अनि वैवाहिक जीवनको घरको कारक ग्रह एघारौँ भावमा, यसरी घर साटा साट भएको अवस्था हो भने बुझ्नुहोस् कि त्यस्तो व्यक्तिले यो वैवाहिक जीवनपछि जीवनमा लाभै लाभ कमाउँछ, वैवाहिक जीवन भन्नु नै उसको भाग्य उदयको कारक हो भनेर बुझ्नुपर्छ। यो वैवाहिक जीवनसँग जोडिएको विषय पनि अर्को एउटा हुन्छ, विपरीत राजयोग भएका मानिसहरू। राजयोग भएका मानिसहरूले त उन्नति प्रगति गर्छन्, राजा सरह जीवन जिउँछन्, राजै हुन्छन् भन्ने सन्दर्भ पनि राजा सरह मान सम्मानका साथ जीवन जिउँछन् यो कुरा रह्यो। तर यो बाहेक विपरीत राजयोग, विपरीत राजयोग भएका मानिसहरू यस्ता हुन्छन् कि जीवनभर दुःख, बचपना पनि दुःख, जवानी पनि दुःख, एउटा यस्तो निश्चित समय आउँछ पासा पल्टिन्छ, बुझ्नु होला है, नपत्याउने खोलाले बगाउँछ, अब एउटा यस्तो निश्चित समय आउँछ त्यो समयमा त्यो मान्छे रातारात करोडपति बन्छ, बुझ्नु होला है। यसरी कुण्डलीमा विपरीत राजयोग भनेको कस्तो हो त भन्दाखेरि जन्म कुण्डलीको छैटौँ आठौँ र बाह्रौँ भावको ग्रह छैटौँ आठौँ र बाह्रौँ भावमा हुनु, छ आठ बाह्रको मालिक छ आठ बाह्रमा छ भने बुझ्नुहोस् कि छ आठ बाह्रमध्ये कुनैमा, सबै भन्नु पर्ने छ आठ बाह्रमध्ये कुनै एकको मालिक, छ आठ बाह्रमध्ये कुनै एकमै छ, त्यस्तो अवस्था हो भने विपरीत राजयोगको सृजना गरिरहेको हुन्छ। अब त्यसमा टर्म्स एन्ड कन्डिसनहरू त धेरै हुन्छन्,
निजको छ अथवा कुन ग्रहसँग युक्ति र दृष्टि बनाएर बसेको छ सबै कुरा हेर्नुपर्छ, तर सामान्य अवस्थामा भन्दा 6-8-12 मालिक 6-8-12 यसै गरी अर्को विपरीत राजयोग 3-6-11 मालिक 3-6-11 अर्थात् तेस्रो भावको मालिक छैटौँ भावको मालिक अथवा एघारौँ भावको मालिक मध्येबाट कुनै एकको भावको मालिक फेरि तेस्रो भावमा छैटौँ भावमा अथवा एघारौँ भावमा यति मध्येमा कतै छ भने बुझ्नुहोस् कि यो विपरीत राजयोग हो। विपरीत राजयोग भएको मान्छे जीवनभर दुःख पाउँछ र एउटा निश्चित समय आएपछि पासा पल्टिन्छ, गेम उल्टिन्छ मित्र, अनि त्यो व्यक्ति रातारात करोडपति बन्छ। यस्ता योगहरू हुन्छन् जन्मकुण्डलीमा, त्यसैले पनि जन्मकुण्डली परीक्षण गराउनु पर्ने आवश्यकता छ। तपाईँ आज निराश भएर बसिरहनु भएको छ केही भएन भनेर जीवनमा, सायद तपाईँकोमा पो यस्तो रातारात करोडपति बन्ने, रातारात मालामाल बन्ने योग छ कि एकपटक जन्मकुण्डली अवश्य पनि देखाउनुहोस्। हस् हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।